Hello everyone, welcome to our another video, and in this video we are going to discuss about the pathogenesis of oral submucous fibrosis. OSMF भन्ने टर्म चाहिँ जोशीले 1952 मा दिएको थियो, that is oral submucous fibrosis. यसमा चाहिँ ओरल भन्नाले चाहिँ the disease चाहिँ oral cavity मा हुन्छ र submucous because त्यो disease process चाहिँ it occurs beneath the mucosa. एन्ड फाइब्रोसिस चाहिँ किन भनेको भन्दाखेरि यसमा चाहिँ कनेक्टिभ टिस्यु म्याट्रिक्समा चाहिँ इन्क्रिज नम्बर अफ दि फाइबर्स हुने हो, त्यसमा पनि मेन चाहिँ कोलाजेन फाइबर्सहरू चाहिँ बढ्ने हो है। सो एउटा जेनरल ओभरभ्यू हेरौँ ओरल सबम्युकस फाइब्रोसिसको। यसमा फाइब्रोसिस कसरी हुन्छ भन्दाखेरि चाहिँ दुईवटा पाथवे इन्भल्भ हुन्छ है। एउटा पाथवेमा चाहिँ कोलाजेनको प्रोडक्सन नै बढिदिने, नयाँ नयाँ कोलाजेन्सहरू चाहिँ बनेको गर्ने, र अर्को पाथवे भनेको चाहिँ कोलाजेनको डिग्रेडेसन चाहिँ कम हुने, जुन पुरानो कोलाजेनहरू टुक्रिनु पर्ने थियो त्यो चाहिँ टुक्रिनै कम हुने। यो दुईटैको लागि मेन रोल भनेको चाहिँ एरिका नट है, अर्थात् सुपारीको मेन रोल हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ अब मेकानिकल्ली पनि इरिटेट गर्छ र केमिकल्ली पनि इरिटेट गर्छ, र यो इरिटेसन्सले गर्दाखेरि चाहिँ कनेक्टिभ टिस्युमा भएको फाइब्रोब्लास्टहरू चाहिँ मोडिफाइड भइदिन्छ, मोडिफाइड भएर मोडिफाइड फाइब्रोब्लास्टहरू बनेको हुन्छ। यसरी बनेको मोडिफाइड फाइब्रोब्लास्टहरूमा चाहिँ कस्तो टेन्डेन्सी हुन्छ भन्दाखेरि कोलाजेनहरू बढी प्रोड्युस गर्ने टेन्डेन्सी हुन्छ है। सो यो मोडिफाइड फाइब्रोब्लास्ट बन्यो, मोडिफाइड फाइब्रोब्लास्टले गर्दाखेरि चाहिँ एकदम धेरै कोलाजेन फाइबर्सहरू बन्यो कनेक्टिभ टिस्युमा, यो भनेकै फाइब्रोसिस भयो। र यो चाहिँ थियो एउटा जेनरल ओभरभ्यू। अब यसको इटालोजी हेरौँ है, केले गर्दाखेरि चाहिँ ओरल सबम्युकस फाइब्रोसिस हुनसक्छ। डिफ्रेन्ट फ्याक्टर्सहरू हुनसक्छ, जस्तै एउटा भनेको एरिका नट च्युइङ ह्याबिट, अर्थात् सुपारी खाने बानीले पनि हुनसक्छ, अथवा अर्को भनेको रेड चिल्लिजहरू खाने ह्याबिट, न्युट्रिसनल डिफिसियन्सिज, अटोइम्युन एन्ड जेनेटिक प्रिडिस्पोजिसन्सहरू हुनसक्छ, टोब्याको र लाइम ह्याबिट पनि हुनसक्छ। यो मध्ये चाहिँ एरिका नट चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। एरिका नट आफैले चाहिँ टोब्याको अथवा लाइमहरू बिना पनि या आफैले पनि ओरल सबम्युकस फाइब्रोसिसहरू गर्न सक्छ। इन्डिभिजुअल जसमा चाहिँ अब न्युट्रिसनल डिफिसियन्सी छ, त्यो मध्ये माइक्रोन्युट्रियन्ट्स लाइक आइरन, जिङ्क एज वेल एज भिटामिनको डिफिसियन्सिजहरू भएको पेसेन्टको चाहिँ ओरल म्युकोसाजहरू चाहिँ बढी ससेप्टेबल हुन्छ। केलाई भन्दाखेरि लोकल इरिटेन्ट्सलाई बढी ससेप्टेबल हुन्छ है। यसरी बढी ससेप्टेबल भएको ओरल म्युकोसा भएको पेसेन्टमा चाहिँ यदि एरिका नट च्युइङ ह्याबिट छ, एकदम लङ ड्युरेसनदेखि एरिका नट च्युइङ ह्याबिट छ भने चाहिँ त्यो एरिका नटले गर्दाखेरि चाहिँ ओरल म्युकोसामा कन्स्ट्यान्ट इरिटेसन भइरहेको हुन्छ। कसरी इरिटेसन हुन्छ भन्दाखेरि एरिका नटमा चाहिँ अल्कालोइड्स भन्ने केमिकल्सहरू प्रेजेन्ट भएको हुन्छ है। अनि यो अल्कालोइड्सहरूमा चाहिँ के पर्छ भन्दा एरिकोलाइन, एरिकाइडिन, गुभासिन एन्ड गुभाकोलाइनहरू पर्छ। चारवटा मध्ये मोस्ट पोटेन्ट भनेको चाहिँ एरिकोलाइन हो। यसरी धेरै लामो समयसम्म बिटल नट खाने बानी र दिनमा पनि धेरै पटक बिटल नट खाने बानी छ र ओरल म्युकोसा पनि एकदम ससेप्टेबल छ भने चाहिँ हाम्रो ओरल म्युकोसामा चाहिँ कन्स्ट्यान्ट इरिटेसन हुन्छ। कन्स्ट्यान्ट इरिटेसन्सले गर्दाखेरि देयर इज क्रोनिक इन्फ्लामेसन्स अफ दि ओरल म्युकोसा है। अनि यो क्रोनिक इन्फ्लामेसन हुने बित्तिकै त्यो इन्फ्लामेटरी साइटमा अथवा ओएसएमएफ डेभलप भएको साइटमा चाहिँ एक्टिभेटेड टी सेल अनि म्याक्रोफेजेसहरूको लेभलहरू एकदम धेरै बढ्छ। इन्फ्लामेटरी साइटमा भएको टी सेल र म्याक्रोफेजेसहरूले चाहिँ डिफ्रेन्ट साइटोकाइन्सहरू रिलिज गर्छ, जस्तै इन्टरल्युकिन 6, ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा, इन्टरफेरोन गामा, र त्यो बाहेक ग्रोथ फ्याक्टर पनि रिलिज गरेको हुन्छ, जसमध्ये एउटा इम्पोर्टेन्ट ग्रोथ फ्याक्टर भनेको ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटा हो है। ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटाले चाहिँ एकदम क्रुसियल रोल खेल्छ ओएसएमएफ डेभलप गर्नको लागि। कसरी भन्दाखेरि चाहिँ डिफ्रेन्ट पाथवेजहरू इन्भल्भ हुन्छ, जसमध्ये फर्स्ट पाथवे भनेको चाहिँ ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टरले फाइब्रोब्लास्टको प्रोकोलाजेन जिनलाई चाहिँ एक्टिभेट गरिदिने है। यसरी फाइब्रोब्लास्टमा भएको प्रोकोलाजेन जिन चाहिँ बढी एक्टिभेट भइदिएपछि प्रोकोलाजेनको लेभल चाहिँ बढ्छ, अथवा त्यो फाइब्रोब्लास्टले चाहिँ बढी प्रोकोलाजेनहरू प्रोड्युस गर्न थाल्छ। यो प्रोकोलाजेन भनेको चाहिँ जस्ट प्रिकर्सर अफ कोलाजेन हो है, भन्नाले इमेच्योर फर्म अफ दि कोलाजेन हो, जुन चाहिँ पछि कोलाजेनमै कन्भर्ट हुन्छ। पहिला सोलुबल फर्म अफ दि कोलाजेनमा कन्भर्ट हुन्छ। सोलुबल भन्नाले त्यो कोलाजेन फाइबर्सहरूको बिचमा क्रस लिङ्किङ छैन, जसले गर्दाखेरि चाहिँ कोलाजिनेज भन्ने इन्जाइमले इजिली डिग्रेड गर्न सक्छ। र यही सोलुबल फर्म अफ द कोलाजेन चाहिँ ओएसएमएफमा इन्सोलुबल फर्म अफ द कोलाजेनमा कन्भर्ट भएको हुन्छ। कसरी कन्भर्ट हुन्छ भन्दाखेरि त्यो कोलाजेन फाइबर्सको बिचमा चाहिँ क्रस लिङ्कहरू बनिदिने, ब्रिजेसहरू बनिदिन्छ। अनि यसरी क्रस लिङ्क भइसकेपछि चाहिँ यो इन्सोलुबल कोलाजेन्सहरू चाहिँ
दिज आर रेसिस्टेन्ट टु कोलाजिनेज डिग्रेडेसन। कोलाजिनेज इन्जाइमले अब यो कोलाजेनलाई चाहिँ डिग्रेड गर्न सक्दैन। यो क्रस लिङ्किङ गराउने फ्याक्टर्सहरू चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरू छ, एकछिनमा डिस्कस गरौँला। अरू पाथवे भनेको के हुनसक्छ भन्दाखेरि चाहिँ ट्रान्सफरिङ ग्रोथ फ्याक्टर बिटाले डिफ्रेन्ट फ्याक्टर्सहरूको सेक्रेसन बढाइदिने, जस्तै त्यसमध्ये एउटा भनेको प्रोकोलाजिनेज एन्ड प्रोटिनेज पिएनपी भन्छ सर्ट फर्ममा। अर्को भनेको बोन मर्फोजेनेटिक प्रोटिन 1 BMP1 और प्रोकोलाजेन सी प्रोटिनेज भन्ने फ्याक्टर्सहरू छ। यो सबै फ्याक्टरले चाहिँ के को लागि रेस्पोन्सिबल छ भन्दाखेरि जुन प्रोकोलाजेन चाहिँ बढी प्रोड्युस भएको थियो त्यो चाहिँ अब सोल्भल कोलाजेनमा कन्भर्ट हुनु थियो, त्यो कन्भर्जनलाई चाहिँ ऱ्यापिड बनाइदिन्छ है। भन्नाले धेरै प्रोकोलाजेन्सहरू बनेको चाहिँ अब झन् ऱ्यापिड रेटमा चाहिँ सोल्भल फर्म अफ कोलाजेनमा कन्भर्ट हुने भयो। एरिका नटमा चाहिँ कपर पनि भेटिन्छ है। यो कपरले चाहिँ के गर्छ अरे भन्दाखेरि इट अपरेगुलेट्स एउटा इन्जाइम छ त्यसलाई, जसलाई चाहिँ लाइसिल अक्सिडेज भन्छ। यसले चाहिँ लाइसिल अक्सिडेजको लेभल बढाइदिन्छ। लाइसिल अक्सिडेजको काम के हो भन्दाखेरि यही क्रस लिङ्किङ प्रड्युस गर्ने हो कोलाजेन फाइबर्सको बिचमा। र कपर बाहेक चाहिँ फ्लाभोनोइड्सहरू पनि प्रेजेन्ट भएको हुन्छ एरिका नटमा, जस्तै ट्यानिन क्याटेसिन्सहरू प्रेजेन्ट भएको छ। यसले पनि मेन काम भनेको त्यही हो, द्याट इज सोल्भल फर्म अफ कोलाजेनलाई इन्सोल्भल फर्म अफ कोलाजेनमा लग्ने। कसरी भन्दा क्रस लिङ्क गराएर, अनि यसरी चाहिँ एकदम धेरै इन्सोल्भल कोलाजेन बन्छ जुन चाहिँ कोलाजेनले डिग्रेड गर्न सक्दैन। सो हाम्रो नर्मल कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ अरे भन्दाखेरि म्याट्रिक्स मेटालोप्रोटिनेज MMP1 र TIMP1 को बिचमा चाहिँ ब्यालेन्स भइरहेको हुन्छ है। MMP1ले चाहिँ कोलाजेन अथवा कनेक्टिभ टिस्यु म्याट्रिक्सलाई डिग्रेड गर्ने काम गर्छ भने ओभर डिग्रेड नहोस् भनेर TIMP पनि प्रेजेन्ट भएको हुन्छ, जसले MMP1लाई इनिबिट गर्छ। तर ट्रान्सफर्मिङ ग्रोथ फ्याक्टर बिटाको इन्फ्लुएन्समा चाहिँ MMP1 चाहिँ सप्रेस हुन्छ। कसरी सप्रेस हुन्छ भन्दाखेरि TGF बिटाको इन्फ्लुएन्सले गर्दाखेरि TIMPsहरू चाहिँ द्याट स्ट्यान्ड्स फर टिस्यु इनिबिटर अफ म्याट्रिक्स मेटालोप्रोटिनेज चाहिँ एकदम धेरै कन्सन्ट्रेसनमा बढेको हुन्छ। अनि यसले चाहिँ MMP को एक्टिभिटीलाई इनिबिट गर्छ। सो यसरी चाहिँ अब कोलाजिनेजको एक्टिभिटी पनि इनिबिट हुन्छ। कोलाजेन एक्टिभिटी इनिबिट हुने बित्तिकै कोलाजेन डिग्रेडेसन घट्ने भयो है, र यसरी पनि फाइब्रोसिस हुनसक्छ। र अर्को एक्जिस्टिङ मेकानिजम चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ प्लाज्मिनोजेन प्रेजेन्ट हुन्छ, जुन चाहिँ प्लाज्मिनमा कन्भर्ट भएको हुन्छ अन्डर द इन्फ्लुएन्स अफ प्लाज्मिनोजेन एक्टिभेटर। यो प्लाज्मिनले चाहिँ प्रोकोलाजिनेज इन्जाइमलाई चाहिँ जुन चाहिँ इनएक्टिभ फर्म हो यसलाई चाहिँ कोलाजिनेजमा कन्भर्ट गर्ने हेल्प गर्छ है। र यसरी चाहिँ अब एक्टिभेट भएपछि कोलाजिनेजले चाहिँ डिग्रेड गरेको हुन्छ। र तर ट्रान्सफरिङ ग्रोथ फ्याक्टर बिटाको इन्फ्लुएन्समा चाहिँ PAI को एमाउन्ट एकदम धेरै बढ्छ है। PAI भन्नाले प्लाज्मिनोजेन एक्टिभेटर इनिबिटर। र यसरी PAI बढ्न साथ प्लाज्मिनोजेन चाहिँ प्लाज्मिनमा कन्भर्ट हुँदैन, यो स्टेपै इनिबिट हुन्छ र प्लाज्मिनोजेन नबढ्ने बित्तिकै कोलाजिनेज पनि बढ्ने भएन, त्यो स्टेप पनि इनिबिट भयो। र अघि डिस्कस गरेको फ्लाभोनोइड्सहरू जुन थियो ट्यानिन क्याटेसिन्स, यसले पनि कोलाजिनलाई चाहिँ इनिबिट गर्छ है। सो एज अ टोटल इफेक्ट चाहिँ के हुने भयो भन्दाखेरि कोलाजिनेज इनिबिट हुने भयो। अब कोलाजिनेज इनिबिट हुने बित्तिकै एक्जिस्टिङ कोलाजेनहरूको डिग्रेडेसन कम हुन्छ। सो एकतिर अब कोलाजेनको डिग्रेडेसन पनि कम भइरहेको छ, र अर्को पाथवेबाट चाहिँ नयाँ कोलाजेन्सहरू चाहिँ एकदम धेरै फर्म भइरहेको छ। यो दुईटाको नेट इफेक्ट भनेको के हुने भयो भन्दाखेरि म्युकोसाको कनेक्टिभ टिस्युमा चाहिँ कोलाजेन बन्डल्सहरू एकदम धेरै एमाउन्टमा हुन्छ, र यो कन्डिसन भनेकै ओरल सबम्युकस फाइब्रोसिस हो।